आज हामी यहाँनिर पिन्टेल भिलेजमा सिक्किमका दरमदिन कन्स्टिट्युएन्सीबाट पावर एन्ड ट्रान्सपोर्ट मिनिस्टर एमएन शेर्पा अनि हाम्रो जिटिए मुख्य कार्यपाल महोदय श्रीमान अनित थापा अनि म स्वयं आज हामीले एउटा बैठक गऱ्यौँ। त्यो बैठकको एउटा महत्त्वपूर्ण भूमिका के थियो भने चाहिँ जुन चाहिँ हाम्रो रिम्बिकदेखि जुन चाहिँ सिक्किमसँग जोड्ने जुन चाहिँ यो 90 मिटर्सको स्प्यानको जुन चाहिँ स्टिल ब्रिजको जुन ब्रिजको विषयमा कुरा छ र त्यसको चाहिँ आज चर्चा परिचर्चा भयो अनि त्यसमा अब यो एउटा इन्टर स्टेट कनेक्टिभिटी ब्रिजको मार्फत यो ब्रिज बन्न गइरहेको छ र यो विगतमा यो यसको टेन्डर प्रक्रिया भए तापनि कतिवटा ल्यान्डको असुविधाको कारणले ल्यान्डको एनओसीको असुविधाको कारणले यो ब्रिजले आजसम्म हुन सकेको छैन र जनसाधारण हाम्रो रिम्बिक लोधोमा समष्टिको जनसाधारण अनि सिक्किम वेस्ट सिक्किमका जनसाधारणलाई एउटा कनेक्ट गर्ने एउटा लाइफलाइन ब्रिज हो र त्यसले गर्दाखेरि चाहिँ आज हामीले एउटा यो मिटिङमा हामीले छलफल गरेर चाहिँ अब हामीले हाम्रो तर्फबाट पनि जुन जुन समस्याहरू छ हामी एकअर्कामा हामीले त्यसलाई सर्ट आउट गरेर चाहिँ अब त्यसमा यो ब्रिजको काम चाँडै हुने चाहिँ अब आजको मिटिङले एउटा राय पारित गर्यो। वासीलाई मलाई समष्टिको जनताले मलाई भोट जिताएर पठाएको छ है। समष्टिवासीको उनीहरूको दुखेसोलाई नै मैले बुझ्नुपर्नेछ र यो एउटा यो ब्रिजले भनेको चाहिँ हामी आज पनि यो ब्रिजको एउटा महत्त्व यस्तो छ कि अब हामी वेस्ट सिक्किमसँग जोड्ने आज ब्रिज भन्नुभयो भने कि चाहिँ तपाईँ हामी गोक भएर जानुपर्ने हुन्छ होइन र यो ब्रिजले गर्दाखेरि चाहिँ हामीमा एकदमै हाम्रो रिम्बिक लोधोमा समष्टिवासी है उनीहरू एकदमै सिक्किमबाट चाहिँ कुनै पनि जग्गा जानुको लागि सिलगढी भयो कुनै पनि जग्गा यातायात गर्नुको लागि चाहिँ अनि पर्यटनको दृष्टिकोणबाट पनि यो ब्रिज एकदमै महत्त्वपूर्ण भूमिका राख्छ र त्यसले गर्दाखेरि रिम्बिक लोधोमा समष्टिमा पर्यटनको व्यवसायलाई पनि यसले भरपूर यसले सहयोग मिलेको हुन्छ म यही भन्न चाहन्छु।